अथाश्री उत्तरकांड भाग एक। शंभु का मुख देखी राज्य अभिषेक राम को सुनी थीं जसई सोधीन पार्वती ले सदा शिवजी थीं लीला पछी का तसई पृथ्वी मा कति वर्ष राज हुन गयो लीला तहा कुन भया कस्ता रित सित राज्य छोड़ी रघुनाथ वैकुंठ धाम मा गया शंभो श्री रघुनाथ का जति त छन् लीला कृपाले गरी आज्ञा आज हवस म सुन्छु भगवान बिन्ती छपाउ परी यो बिन्ती जब शंभु का चरणमा श्री पार्वतीले गरिन् सब लीला प्रभु का कया शिवजीले खूब हर्षमाति परिन् रावण मारी उतारी भारी भूमि को राम राज्य गर्छन् भनी जानी एक दिन ता गया ऋषि अनेक भेटौं सीताराम भनी दुर्वासा भृगु अंगिरा इपनि छन् कश्यप र वामदेव भया विश्वामित्र असित्र कण्व सहितै सप्तर्षि अत्रि गया सब शिष्य सहितै अगस्त्य जी गया द्वारमा पुग्या थ्या जसै हाजिर जल्दी पठाई मर्जी भई सब पहुँच्या हजुरमा तसै पूजा सब ऋषि को गर्या प्रभुजीले सबलाई आसन दिया खुशी सब ऋषि गण भया हजुरमा जो जो गया का थिया पहिले प्रश्न गर्या तहाँ कुशल को रामले र आदर गरी सोध्या सब ऋषिले पनि कुशल को विस्तार बड़ो प्रेम गरी बिन्ती सब ऋषिले गर्या हजुरमा ख्वामी ठुलो काम भयो पृथ्वी को अति भार इन्द्रजित हो भारते ही जादा गयो वीरहुन रावण कुंभकर्ण तपनी त्यो इन्द्रजित झंझवर वीर हो त्यो पनि मारी बक्सनु भयो को जित्न सक्थ्यो अवर लंकामा इनी दुष्ट को मरण भो साचा विभीषण थिया पाया राज्य कनक झई र खुशीले चाकर सदा का भया जो दक्षिणा अभय को अघि हो दिया को सो पूर्ण गर्न कन दुष्ट हरि लिया को देख्यौ कृतार्थ हुनु भो रघुनाथ अहिले मर्थ्या ई राक्षसहरू अरु देखि कैले यो बिन्ती ऋषि को सुन्या प्रभुजीले आश्चर्य मान्या पनि क्याले रावण देखी झन अति ठुलो भो इन्द्रजित वीर भनी सोध्या सब ऋषि का अगाडि र तहा सामने अगस्ति थिया यस्तो हो तब वीर सुन्यौ भनी सबै विस्तार बताई दिया ब्रह्मा का सुत हुन पुलस्त्य तपका खातिर सुमेरु गया राजर्षि तृण बिन्दु का नगिचमा आश्रम ति गर्दा भया तप गर्थ्या तही देव पुत्रीहरू सब आएर खूब गान गरी नास्थ्या हस्तकला अनेक तरह का गर्दै नजरमा परी तपको विघ्न हुन्या पुलस्त्य ऋषिले बुझ्या बडा धीर थिया जुन स्त्री देख्छु म गर्भिणी उही हवस भन्या सरापो दिया
भाग्या सब तृण बिन्दु पुत्री त सुनी सामने नजिकमा गइन् देख्या ताही पुलस्त्य लेर तिउसै झट गर्भिणी पो भइन् कामिन खुब डरले पिता सित गइन् जान्या पिताले पनि छोरी गर्भिणी भइछ आज ऋषिका साँचा वचनले भनी जानी छोरी पुलस्त्य जिकन दिया जल्दी नजिकमा गई ती कन्या ती पुलस्त्यले पनि लिया अत्यन्त खुसी भई तिनका पुत्र त विश्रवा हुन गया खुब ब्रह्म जान्या मुनि भारद्वाज ऋषिले तिनै कन दिया छोरी बडा गुण सुनी तिनका पुत्र कुबेर भया गुण निधान तिनले तपस्या गरी ब्रह्मालाई रिझाउँदा ती धनका मालिक भया त्यस घरी मालिक दौलतको गरायर गरुन् यसमा सयल खुप भनी ब्रह्माले तही फेरि पुष्पक विमान तिनलाई दिया पनि त्यसै माथि चढी पितासित गई तपको सबै फल कया सब पाया तर वास्ता पाइन कता जाउँ म भन्दा भया सुन्या बिन्ती कुबेरको र खुसी भई ती विश्रवाले पनि लङ्का खाली थियो र त्यही दिनु भो लौ राज्य गर्जा भनी लङ्कामा अघि राज्य राक्षसहरू गर्थ्या बडा वीर थिया तिनकै खातिर विश्वकर्म खुसी भई लङ्का बनाई दिया आजकाल राक्षस विष्णुले जिति लिँदा भागेर पातालमा लुक्न खातिर गई गया र सहरै खाली छ यस कालमा आज्ञा यति दिया कुबेर कन तहाँ ती विश्रवाले जसै लङ्कामा ती कुबेर गई कन बस्या राज गर्न लाग्या तसै एक दिन कै कसी छोरी लिकन ठुलो राक्षस सुमाली पनि डुल्थ्यो यस पृथ्वी विशेष अब घुमी हेरौँ तमासा भनी पातालबाट सयल गरौँ भनी यहाँ आएर डुल्दा तहाँ पुष्पक माथि चढेर खुबसित सयल गर्थ्या कुबेरजी जहाँ लाग्यो दृष्टि सुमालीको र मनले मान्यो बडा हुन् भनी यस्ता वीर कुलमा कसो गरी हुनन् यस्तो चितायो पनि लाग्यो कै कसिलाई भन्न अहिले पुत्री यति काल गयो कोही वर पनि आउँदैन गरौँ क्या यौवन त तिम्रो भयो तस्मात् आज त विश्रवा ऋषिजी थिइँ जाऊ र सामने गई हात जोरी ऋतु दान माग तिमीले दासी चरण की भई यस्ता पुत्र हुनन् अवश्य यी उनै का पुत्र हुन् वीर भनी छोरीलाई त विश्रवासित तहाँ त्यसले पठायो पनि जल्दी कै कसी विश्रवासित गई सामने खडा भइरहिन् पृथ्वी तर्फ नजर दी चरणले लेख्ती जमिनमा भइन् चेष्टा कै कसीको नजर गरी तहाँ ती विश्रवाले पनि कन्या कसकी त होस् बता किन यहाँ आइस अगाडि भनी सोध्या कै कसीलाई लाज हुन गयो लाजका सकसमा परिन् ध्यानैले सब जानी बक्सनु हवस् यस्तो त बिन्ती गरिन्
सुन्या बिन्ती र झट विचार पनि गर्या मालुम भयो सब जसै छोरा पाउन आई छस भनी तहाँ बोल्या ऋषिले तसै बेला दारुण पारी आज ऋतु दान मागिस म दिन्छु पनि दोटा पुत्र हुनन् भयंकर स्वरूप बेला सरीका भनी भारी बात गरी दान दिया र ऋतुको ती बात जसै ता सुनिन् कुन ऋतले अब पाऊ पुत्र बढिया यस्तो बहुतै गुनिन् बिन्ती कै कसिले गरिन् उही बखत ख्वामी पति भई पनि त्यस्ता पुत्र बुझाउला म कसरी यो मन कठिन भो भनी सुन्या बिन्ती तहाँ दया पनि उठ्यो ती विश्रवाको पनि तेस्रो पुत्र हुने छ रामचरणको दास बुद्धिमान खुब भनी पत्नी कै कसिलाई यति ऋषिले दिया कृपा खुब गरी खुसी कै कसी भई गइन् ऋषि रया ध्यानमा बहुत मन धरी जन्म्यो रावण पूर्ण गर्भ जब भो शिर दस भुजा बिस धरी उल्का आदि भया अनेक तरहका कामिन भूमि खुब गरी रावणका पछि कुम्भकर्ण अति वीर जन्म्यो उसैका मणि जन्मी शूर्पणखा पछि गुण निधान जन्म्या विभीषण पनि शान्तात्मा बढिया विभीषण भया बस्थ्या ती शास्त्रै सुनि दुष्टात्मा अति कुम्भकर्ण हुन गो डुलेर खान्थ्यो मुनि बैनी शूर्पणखा भई जगतमा दुष्टात्मा भई डुल्दथी नक्कटी भई गई पछि हजुरका तेजले कहाँ बाँच्दथी रावणको त बखान कहाँ तक गरौँ सब लोकको रोग सरी लाग्यो रावण बढ्न रोज भय दिँदै तीन लोक वसैमा गरी सर्वान्तर्यामी साक्षी हृदय हृदयमा आत्मरूपले रहेका निर्मल सर्वज्ञ पूर्णै प्रभु पनि नरको रूप अहिले भयाका सोध्नु भो आज लीला गरिकन त सबै रावणादिहरूको विस्तार बिन्ती म गर्छु अरू पनि भगवन् तेज हर्या जो अरूको ब्रह्म स्वरूप प्रभु भनेर हजुरलाई जानेर डुल्छु म अनुग्रह केही पाई यस्तो अगस्ती ऋषिले जब बिन्ती लाया साँचो कुरो प्रभुजीले ऋषि थै बताया माया छ यो सब जगत भनी नित्य जानी आनन्द यस विषयमा रति भर्न मानी मेरो भजन गरिरहोस् सब पाप हर्न्या यही उपाय छ सहज सित पार तर्न्या एक दिन पुष्पकमा चढी कन कुबेर आया पिता थिए जसै देखिन् कै कसिले र पुत्रसित गई केही भन्न लागिन् तसै देख्यौ पुत्र कुबेरलाई तिमीले सब द्रव्यका छन् धनी गर्छन् पुष्पकमा सयल खुसी हुँदै तेजस्वी देख्दै पनि जस्तो यत्न गरेर हुन्छ तिमीले सो यत्न अहिले गरी सबको मालिक भई सयल गर अनेक यस्तै यिनैले सरी रावणले यी वचन सुनि जननीकै सामने प्रतिज्ञा गर्यो हे मातर म
बड़ै भएर रहुला क्या आज चिन्ता पर्यो यस्तो बात तही कई कसी सित गरी तप गर्न रावण गयो गोकर्णेश्वरमा गई दृढ भई तप गर्न लाग्दो भयो रावण का सग कुम्भकर्ण रवि भीषण भाई दुबै थिया ईश्वरलाई गरौं प्रसन्न भनी खुब तिनले पनि मन दिया तप गर्दा हुँदी कुम्भकर्ण वीरको ताहा अयुत वर्षगो टेकी एक चरण विभीषण जीको पाँचै हजार मात्र भो रावण को तब खान कहाँ तक गरौं ठूलो तपस्या गर्यो खूब एकाग्र भएर रोज प्रभुजी का ध्यानमा बहुत मन धर्यो दस हजार जब दिव्य वर्ष बितिगो एक शिर तसै होम गरी यस्तै रीत सित नौ त शिर पनि हुम्यो भक्ति प्रभुमा धरी नौ शिर होम गरी शिर दशै पनि तहाँ दिनै तयार भो जसै ब्रह्मा आई हटाई वर दिन तयार हुनु भयो पो तसै हे रावण वर माग दिन्छु अहिले इच्छा बमोजिम भनी ब्रह्माबाट दया भयो र खुसी भई माग्यो तहाँ वर पनि हे नाथ वर त अमर म पाऊ न मरू कोही वीर देखी कसै मानिसको त डरै म मान्दिन तिता मेरा सदा छन् बसै ब्रह्माले पनि लौ भनेर वरदान मागै बमोजिम दिया काट्याका पनि शिर तयार गरिदिया जस्तै अगाडि थिया ब्रह्माजी तही फेर विभीषणजीका सामने नजिकमा गया इच्छा क्या मनमा छ माग उही वर दिन्छु म भन्दा भया माग्या वर खुसी भई विभीषणजीले हे नाथ निरन्तर मती धर्मै तर्फ रहोस् अधर्मतिर त कहिल्यै नलागोस् रती ब्रह्माले अधिकै दया गरिदिया होला तलाई भनी मागेनन्त पनि तहाँ गरिदिया कल्पान्त आयु पनि फेर कुम्भकर्ण वीरका अघि जल्दी आई आज्ञा भयो अब त दिन्छु म वर तलाई क्या माग्दछस् भनी दया हुन गो जसैता जीवा विषे गयर बाणी बसिन् तसैता बाणीले जब मोह खुपसित भयो घतको विघतको पनि थाहा केही भएन त्यसकन तहाँ यस्तो म मागु भनी माग्यो मूड भएर यही वरदान निद्रा छ महिना परोस् एक दिन मात्र मलाई खाना पिनाका खातिर निद्रा टरोस् यस्तो वाक्य सुनेर त्यही वरदान दिया प्रभुले जसै सुन्या त्यो वरदान देवगणले खुसी भया सब तसै जीवा देखि सरस्वती जब गइन् खेद त्यस बखतमा पर्यो इच्छा ईश्वरकै रहेछ बलवान भन्ने विचार्यो गर्यो बाबु कै कसीको सुमाली खुसी भो पाएर यो सब खबर आयो जल्दी तहाँ प्रहस्तहरू धेर सङ्माली वीर जबर रावण का अघि गई भन्यो खुसी हुँदै हे पुत्र खूब काम गर्यो विष्णु को अघि डर थियो
अब गयो संताप तिमीले हर्यौ। लंकामा अघि राज्य राक्षसहरू गर्थ्या बडा खुस थिया, विष्णुले गई छिन्न भिन्न गरी सब राक्षस धपाई दिया। क्यारौ जोर नपुगेर भागिकन सब पाताल गयाका थियौ, तिम्रो आज सहाय पाइकन पो आई बताई दियौ। आजकाल राज्य कुबेर को छ तिमीले मागी बलात्कार गरी, जुन पाठले गरी हुन्छ लेउ अहिले स्थान छैन लंका सरी। राजा को त हुँदैन बन्धुसितको बन्धुत्व धर्मै पनि, यो सन्देह नमान कति कसरी लंका मलियु भनी। यस्तो बिन्ती सुमालीको सुनि भन्यो लंका कसोरीहरू, दाजु हुन् पितृतुल्य छन् तही बसुन् अन्तै बसौला बरु। यस्तो रावणको वचन सुनि तहाँ सामने प्रहस्तै सर्यो, रावणको मन फेर फिराउन बहुत सिपलाई बिन्ती गर्यो। हे नाथ कश्यप पुत्र हुन् इजति छन् देवता र राक्षसहरू, लड्थ्या ती पनि ता भन्या त अरूको बिन्ती कहाँ तक गरौँ। तस्मात् आज कुबेर छन् त पनि सो लंका लिन्या हो भनी, हात जोरी बिनती गर्यो र सुनि त्यो बिन्ती त मान्यो पनि। बेसै बिन्ती गरिस भनी उही बखत दौडी त्रिकुटमा गयो, छोड्यो दूत प्रहस्तलाई र कुबेर लाई निकास्तो भयो। बाबुको मतलब बुझिकन कुबेर छोडेर कैलाश गया, तप गर्दा शिव खुस गराई शिव थिई बिन्ती ती गर्दा भया। इच्छा माफिकको बनाउन कुशल जो विश्वकर्मा थिया, तिनले बेस अलकापुरी पनि कुबेर लाई बनाई दिया। दिक्पाल भई ती कुबेर रया, शिवजीले तिनमा दया खुप गर्या, शम्भुको करुणा हुँदा त अरु झन् आनन्द सागर पर्या। रावण राक्षस सब लिएर खुसी भई लंका शहरमा बस्यो, तपको जोर बलवान जित्यो सब जगत संताप सबैमा पस्यो। विद्युत जीव ठुलो निशाचर थियो त्यसलाई बहिनी दियो, ती मन्दोदरीलाई आई मयले दिया र त्यसले लियो। ती मन्दोदरीलाई दिकन दियो शक्ति अमोघ खुस भई, बिहा भो पछि कुम्भकर्ण वीरको प्रह्लाद कुलमा गई। शैलुष नाम हुन्या बहुत बलवान गन्धर्व राजकै थिया, तिनकी छोरी थिइन् विभीषण बडा जानेर छोरी दिया। जन्म्यो रावणलाई पुत्र बलवान जो जन्मदैका घरी, लाग्यो रुन त शब्द भो अति ठुलो खुप गर्जन्या मेघ सरी। मेघ झै शब्द गर्यो भनेर तही नाम त्यसको रह्यो मेघनाद, यसको बल यति सम्मको छ भनियो लागेन त्यसको तसाद। निद्राले पनि कुम्भकर्ण कन खुप पक्र्यो सकसमा पर्यो, हे नाथ सुत्छु म ठाउँ पाऊँ भनियो हात जोरी बिन्ती गर्यो। त्यस बिचमा तही सुत्नलाई बढिया गुफा तयारी गर्यो, ताही गइकन कुम्भकर्ण वीरको खुब मस्त निद्रा पर्यो।
ब्रह्मा को सब देव दैत्यहरू को जो श्री थियो सब हरी लाग्यो रावण नाश गराउन अनेक रंग का उपद्रव गरी पाया थाह कुबेर लेर किन यो गर्छस् उपद्रव नगर भन्ना खातिर दूत पठाउनु भयो बोलक चतुरो जबर दूत गई बिन्ती गर्यो त झन् बिखुसी भई उठ्यो ठुलो रिस गरी जल्दी गई ती कुबेर को जिति लग्यो पुष्पक विमानै हरी कुबेरलाई जितियमै पनि जित्यो जित्यो वरुणै पनि पहुँच्यो स्वर्ग विषय पनि खुसी हुँदै फेर इन्द्र जित्छु भनी एक ठक्कर लडी इन्द्रले त सहजै पक्रेर पाता कस्या हुर्मत रावण को गयो खुसी भई सम्पूर्ण देवगण बस्या यो थाहा भई मेघनाद रिसले आयो अगाडी सरी जित्यो इन्द्रजीलाई त्यस बखतमा भारी लडाई गरी रावणलाई फुकाई इन्द्र कनली फर्केर लङ्का गयो जित्यो इन्द्र र इन्द्रजीत भनी ठुलो नाम ताहीँ देखि भयो ब्रह्मालाई खबर भयो र फुनका खातिर दौडी गया धेरै वर्दी मेघनाद कन खुसी तुल्याई फुँदा भया ब्रह्मा इन्द्रजीलाई फोइकन फेर जानु भयो धाममा लाग्यो रावण फेर जगत जितु भनी सङ्ग्रामका काममा कैलाश पर्वत यो ठुलो छ गरुको होला कहाँ तक भनी कैलाश हात महा लिएर सहजै एक दिन त तौल्यो पनि नन्दीश्वर कन रिस उठ्यो र रिसले दिया सरापै पनि मानिस वानर शत्रु भइकन सहज मारुन् तलाई भनी ताहा देखि त कार्तवीर्यसित गो सङ्ग्राम खातिर जसै पुग्थ्यो तिनसित जोर कहाँ सहजमा पाता कस्या पोतसै मेरो नाति भनी पुलस्त्य ऋषिले आएर बिन्ती गरी बन्धन देखि फुकाई बक्सनु हुँदा लाज भई फिर्यो त्यस घरी फेरि रावण बाली जित्छु भनी गो साथमा अनेक वीर गया बालीले पनि पक्री त्यस कन तहाँ खुपका खिचेता भया काखीमा मिची चार समुद्र घुमि फेर छोडी दिया थ्या जसै मैत्री गर्छु भनी मित्यारी गरी खुप लाजमानी फर्क्यो तसै यी बाहेक अरु वीर सबै वश गर्यो तीन लोक विषय छन् जति यस्ता वीरहरू मारी बक्सनु भयो बिन्ती गरौँ यो कति नारायण हुनुहुन्छ विष्णु भगवान सब यो चराचर पनि जो देखिन्छ कहिन्छ शास्त्रहरूले नारायणै हुन् भनी ख्वामितका अघि नाभिमा कमल भो ब्रह्माजी ताहीँ भया वाणीले सग अग्निता हजुरका मुख देखि निक्लि गया बाहुदेखि त लोकपाल हुन गया यी चन्द्र सूर्यै पनि आँखादेखि भया दिशाहरू भन्या कानदेखि शब्दै भनी सबको प्राण तयार भयो हजुरका प्राणदेखि मुख्यै भया नासादेखि त वैद्य अश्विनी कुमार वैदाङ्गमा पार गया
जंगा जानु उरु जगन यति शरीर देखी भुवर लोक हरु कोखा देखी त चार समुद्र हुन गो वर्णन कहाँ तक गरु निस्क्यास्तन दुई देखी इन्द्र र वरुण दुवै दिशाका पति रेतै देखी त बाल खिल्यहरु सब निस्क्या तपस्वी अति धर्मा धर्म विवेक का यमराज ती लिंग देखी भया मृत्यु तागुद देखी रुद्र त हजुर कारी स देखी भया हाड देखी जति पर्वतादिहरू छन् केश देखी सब मेघ पनि जो छन् औषधि रोम देखी ती भया नख देखी सब स्वर पनि विश्वात्मा हुनुहुन्छ नाथ पुरुष रूप माया त शक्ति लिन्या खुशी भइकन देवता कन सदा अमृत पियाई दिन्या ख्वामित कै त छ सृष्टि सब जति छ यो संसार चराचर धरी बाच्याको पनि देखिन्छ भगवान आधार हजुर कै गरी जस्तै दूध विषे रहन्छ भरिपुर घिउ हिरित गरी सब चिजमा हजुरै पसिरहनु भो सर्वान्तरात्मा हरि हुन्छन् सूर्यहरू प्रकाश हजुरकै तेजले हजुर सब धनी ख्वामितलाई त नाथ प्रकाश गरिदिन्या छैनन् अवर कोही पनि ज्ञानी जनहरू देख्दछन् सकल रूप अज्ञानी अन्धासरी देख्दैनन् प्रभुलाई मूड हुन गई घुम्छन् विपदमा परी योगी भइकन वेद शीर्षहरूले खोज्छन् त देख्छन् पनि यस्ता ऋतसित यो चराचर विषे श्री राम रया छन् भनी बकबात गर्या प्रभु हजुर सित रिस नमानी रक्षा हवस प्रभु अनुग्रह पात्र जानी चिन मात्र अद्वितीय नित्य हजुरलाई बच्छु निरन्तर टहल गरी हर्ष पाई बाली सुग्रीव इन्द्र सूर्य सुत हुन् भन्या सुन्याको त छु कस्ता ऋतसित जन्म भो यी दुईको विस्तार समेत खोज्दछु विस्तार सुन्न म पाऊँ सब भनी हुकुम रामको भए थियो जसै विस्तार खुसी भई अगस्ती ऋषिले बिन्ती गर्या सब तसै ब्रह्मा चार सय कोशको गरी सभा सुमेरुमाथि थिया ईश्वरलाई रिझाउन कन तहाँ खुप योगमा मन दिया योगमा चित्त बढ्यो र भक्ति रसले आँसु खसाय जसै आँसुको तही वीर वानर बन्यो आश्चर्य मान्य तसै ब्रह्माका मनमा दया पनि उठ्यो बोल्या वचनले पनि मेरा नित्य नजिकमा रहु यहाँ कल्याण होला भनी ब्रह्माका यी वचन सुनेर खुसी भई वाही नजिकमा रह्यो फलफुल खाएर त्यही पर्वत विषे त्यो नित्य डुल्दो भयो लाग्यो पानी पियास र कुप नजिकै देख्यो र पहुँच्यो तहाँ आफ्ना छाया विषे नजर परिगयो त्यो कुप हेर्दा महा अर्कै वीर सरी मानी त्यही कुपमा कुदी पसे थियो जसै अर्कै कोही नदेखी फेरि झटपट उफ्रेर निस्क्यो तसै निस्क्यो बाहिर कुप देखि त असल स्त्रीको स्वरूप पो बनी
लाग्यो खेद मनमा कसो गरी भया स्त्री को स्वरूप को भनी देख्या इन्द्रजीले र त्यही बीचमा तिनमा बहुत मन भयो पक्र्या इन्द्रजीले र वीर्य त गिरी सब बाल देशमा गयो त्यही वीर्य त एक कुमार हुन गयो बालमा गिराको पनि बालै देखि भयो भनी कन रह्यो नाम बाली वीर भो भनी माला कान्छनी पुत्र जानी बढिया एक इन्द्रजीले दिया बाबुको करुणा बुझेर खुसी भई त्यो बाली वीरले लिया त्यस बीचमा तही सूर्य आएर नजर लाया तसै स्त्री महा सूर्यका पनि वीर्य पात हुन गयो ग्रीवा विषे पोतहा त्यही बीज पनि वेश कुमार जब बन्यो ग्रीवा विषे एक जसै ग्रीवा देखि भयो भनेर तिनको सुग्रीव नाम भो तसै सूर्यले पनि पुत्रलाई बलवान सहाय दिन्छु भनी वीर मध्ये बलवान थिया र हनुमान ज्यूलाई दिया पनि सुग्रीवका सँगमा रह्या ती हनुमान श्री सूर्य धाममा गया बाली सुग्रीव दुई पुत्र सहजै ती वानरीका भया बाली सुग्रीव दुई पुत्र सँगमा ली सुत्न खातिर गइन् प्रातः काल विषे त फेरि अघि झैँ ती स्त्री पुरुषै भइन् स्त्री रूप भईकन बाली सुग्रीव दुबई जन्माई पुरुष भया ब्रह्मालाई गरौं प्रणाम भनी दुबई छोरा सँगै ली गया ब्रह्मालाई खबर भयो र खुसी मन तिनको गराया पनि किष्किन्धापुरी दिन मन शुभ भयो आश्रित अनाथ हो भनी थियो एक तही देवदूत बलवान हाजिर र मर्जी पनि ब्रह्माको हुन गो लगेर गरिदे यसलाई राजा भनी किष्किन्धापुरीमा लगी तिलक दे खुब राज्य सोखमा परोस सात द्वीपमा जति वानरादिहरू छन् तिनमा हुकुम यो गरोस् ईशनारायण भारी हर्ण भूमिको रामचन्द्र हुनन् जसै तिनैलाई सहाय दिन कनता तत्पर हवस यो तसै किष्किन्धापुरीमा लगी तिलक दे भन्या हुकुम भो भनी त्यस रिक्षाधिपलाई लैगी कनझट राजा बनाया पनि त्यही रिक्षाधिपका ती पुत्र दुई हुन् बाली र सुग्रीव पनि सब विस्तार गरी सक्या हजुरमा मालुम थियो तापनि किष्किन्धा तही देखि वानर कि भई सुग्रीवहरू छन् तहाँ सर्वेश्वर हुनुहुन्छ त हजुरमा क्या धेर बताऊँ यहाँ नित्यानन्द चिदात्मनाथ हजुरले लीला स्वरूप यो धरी ब्रह्माजी कन खुस गराउनु भयो सम्पूर्ण भूभार हरि बाली र सुग्रीव दुबै कन धर्म जानी कीर्तन गरोस् त गुण जन्म सबै बखानी सम्बन्ध केही रघुनाथसित पर्न जाई पाप छुट्छ धर्म पनि बढ्दछ त्यसलाई वर्णन्ता यति कर्मले हजुरको हुँदैन थियो तापनि वर्णन गर्छ जगत यहाँ कि रघुनाथ सब ताप हरौँला भनी
अर्को आज कथा कहन्छु रघुनाथ सीताजीलाई पनि रावणले हरि लै गयो त यही हो त्यसको इरादा भनी रावण को र सनत कुमार ऋषि को एक दिन भयो भेट कहीं सोध्यो रावण ले परिचरण मा केही बात ऋषि थे तही ब्राह्मण को बलवान छ देवहरुमा आधार कसको गरी जित्छन् सब रिपुलाई देवगणले सामने अगाडी सरी कसको पूजन गर्दछन् द्विजहरू जो योगी हुन्सो पनि कसको ध्यान कन गर्दछन् सहजमा संसार तरौला भनी यसको निश्चय कति पाइन अनेक कस्तै विचारदा पनि ठुलो कुन छ बताई बक्सन हवस यही छ ठुलो भनी सुन्या प्रश्न सनत कुमार ऋषिले यस्ता डबल को जसै जान्या रावण को र आशय उसै माफिक बताया तसै सुन्यौ रावण एक हरि सरी ठुलो मिल्दैन अर्को कवै देउताका सब दानवादीहरूका आधार यिनै हुन् सबै जसले नाभि कमल विशेष भगवान ब्रह्माजी पैदा गरी ती द्वारा जगतै बनाउनु भयो ठुला तिनै हुन् हरि इन्द्रादिहरू जित्तछन् रिपु सबै आधार हरिकै गरी ध्यानले योगीहरू तिनै कन भजी जान्छन् सहज पारतरी रावणले इवचन सुन्यो र ऋषिका बिन्ती गर्यो फेर तहा विष्णुले जति मार्दछन् रणमहा ती बस्न जान्छन् कहाँ दोस्रो प्रश्न सुन्या तहा ती ऋषिले यस्ता प्रकारको जसै उत्तर फेरि दिया कृपा गरी तहा त्यसलाई तिनले तसै देउताले जति मार्दछन् ती त अनेक स्वर्गादिको भोग गरी कालान्तर पछि जन्म हुन्छ तिनको पृथ्वी तलैमा झरी जसलाई हरि मार्दछन् ऊ त जसै मार्छन् तुरुन्तै तही मुक्तै भइकन बस्छ जन्म तसको हुँदैन कहिल्यै कहीँ यस्ता सत्य वचन सुनी मन बुझ्यो रावण भयो खुश पनि संग्राम श्री हरि थ्यै गरी तही मरी मुक्तै म हुन्छु भनी यस्तो सुर मनमा जसै दृढ गर्यो जान्या ऋषिले पनि खुसी भई ती सनत कुमार ऋषिले आशिष दिया पनि हे रावण सुन वत्स जो छ मनमा स्वाविष्ट सिद्धि सबै तिम्रो लौ परिपूर्ण हुन्छ मनमा शंका नमान्या कवै रूप जस्तो हरिको छ भन्छु अहिले यस्ता हरि छन् भनी स्थावर जङ्गम सूर्य चन्द्र पृथ्वी शेष दैत्य दानव पनि यी रूप हुन् हरिका अनेक तरहका यो रूप विराट रूप हो पीताम्बर घनश्याम त सूक्ष्म रूप हो देख्नु कृपैले छ यो रूप देखन मन सुबा छ त हुनन् इक्ष्वाकु कुलमा हरि छोरा हुन् दशरथ जीका भनी जगत भन्नन् ती राम नाम गरी
सीता लक्ष्मण साथ माली पिताजी का हुकुमले गरी जानन दण्डक वन महाभजिलिया चिन्या तिनै हुन् हरि। यो विस्तार सनत कुमार ऋषिका मुख देखि जसै सुन्यो चिन्यो ख्वामी तलाई त्यस बखतमा त्यसले तयस्तो गुन्यो। श्री रामचन्द्र सितै विरोध गरी तिनै का हात देखि मरी संसार सागर पार तरेर सहजै जान्छु जहाँ छन् हरि। यस्ता आशयले सीता कन हर्यो रावण त हो बुद्धिमान लक्ष्मी हुन् ई सीता भनी कन चिनी मान्थ्यो कहाँ हो अजान। जो यो कथा कन खुशी भई पाठ गर्छन् सुन्छन् कहीँ कहीँ सुनाएर पाप हर्छन् खुब आयु बढ्छ तिनको अति सौखी हुन्छन् धन लाभ हुन्छ बहुतै जब नित्य सुन्छन्। एक दिन नारद जी डुली सकल लोक आया नजिकमा जसै देख्यो रावणले र पाउ परि एक बिन्ती गर्यो पोतसै। हे सर्वज्ञ मुने लडाकी बलिया वीर छन् कहाँ सो कही पाउ लाग्नु हवस गर्यो विनती यो खुब लड्न इच्छा भई। रावण का यी वचन सुनेर मुनिले मनले विचार खुब गरी भन्छन् को भनु छैन वीर अरुता ताहाँ तिमीले सरी तिम्रो मन शुभ पूर्ण गर्न सकन्या वीर श्वेत द्वीपमा गया मिल्छन् जाऊ तही नजाऊ कहीँ लौ खुब लड्न मन शुभ भया। जो विष्णुका पूजन नित्य गर्छन् जो विष्णुका बाहुली देखि मर्छन् त्यस्ता महात्मा तही बस्न जान्छन् त्रैलोक्यका सुख तति तुच्छ मान्छन्। नारदका यी वचन सुनिकन त झट पुष्पक विमानमा चढी श्वेत द्वीप पनि पुग्दछु भनी चल्यो रावण त त्यसै घरी। श्वेत द्वीप नजिक पुग्या पछि विमान पुष्पक नचल्ने भयो ओर्ल्यो पुष्पक देखि हिक्मत थियो पैदल दगुर्दै गयो। श्वेत द्वीप पुगी प्रवेश गरौँ भनी मन शुभ गरा थियो जसै एक स्त्रीले तही देखि पक्रिकन सब वृत्तान्त सोधी तसै। आर्कीले पनि देखि पक्रिकन सब वृत्तान्त सोधी भई आर्कीले अझ आर्कीले धरिलिँदा चेत्यो वहाँ पो गई। उम्क्यो स्त्रीहरू देखि बल्ल र बहुत आश्चर्य मान्यो पनि मर्छु मै पनि विष्णु देखिर यहीँ आएर बस्छु भनी। जल्दी मर्न निमित्त खुब छल गरी सीताजीलाई हर्यो लङ्कामा लगी मातृवत जननीको सेवा पनि खुब गर्यो। राम नामले परमेश्वरै हुनुभयो मालुम छ सबको गति क्या बिन्ती गरु धेर हजुर त सबका साक्षी जगतका पति। मेरो यही चरित्र गायर रहोस् यो लोक संसार भनी गर्नुहुन्छ यहाँ अनेक तरहका संसारी लीला पनि। यही रीत सीतारामको स्तुति गरी खुस भई अगस्ती गया संसारी सरी भई अनेक विषय भोग श्री राम गर्दा भया।
फर्क्यो पुष्प विमान कुबेर सित गई रामकै हजुरमा गयो। फर्क्यानाथ म कुबेरका हुकुमले यो बिन्ती गर्दो भयो। पहिले रावणले जितिकन लियो सेवा उसैको गरिस, अहिले श्री रघुनाथले जितिलिँदा उनका अधीनमा परिस। खुपियो योग्य भयो अझै पनि तजा सेवा प्रभुकै गरी। आउनु तैले यहाँ जब त राम वैकुण्ठ जान्छन् हरि। हुकुम यति कुबेरले पनि गर्या ख्वामित पुग्या थ्या जसै। मन्जुर सोही हुकुम गरिकन फिर्या खुस भई हजुरमा तसै। पुष्पको विनती सुनेर रघुनाथजीको हुकुम भो पनि। अहिले जा त म सम्झुला तौ बखत चाँडो त आयास भनी। पुष्पकलाई बिदा दिया र रघुनाथले राज्यको भोग गर्या। जसका राज्य महाबुढा पछि रही बाला न कहिल्यै मर्या। यस्तो राज प्रभुले गर्या सकलका आनन्दमय काल गयो। श्री रामका तही राज्यमा सुख हुँदा राम राज्य भन्या भयो। गाई ब्राह्मणको तथा तुलसीको रक्षा विशेष भो तहाँ। सारा प्राणी तथा वनस्पति थिया पुरै सुरक्षित जहाँ। पानी जंगल धरतीको प्रकृतिको सम्पूर्ण रक्षा भयो। श्री रामको करुणा हुँदा पृथ्वीमा स्वर्गै झर्या झैं भयो। श्री रामका सुख राज्यमा न कहिल्यै अन्याय केही भयो। सबको चित्त खुशी सदैव रहन्या धेरै सुशासन भयो। यस्ता रीतसित पालना गरिलिँदा दुखी भयानन्त। धर्म स्थापन निम्ति मन्दिरहरू थाप्या प्रभुले जहाँ। संसारको सुख भोग गराउनु भयो सीताजीलाई पनि। यही गाएर लोक तरुण भनी भया वाचन कथाका पनि। सीता मात्र थिइन् प्रिया प्रभुजीकी राजर्षिको चाल धरी। शिक्षा खातिर गादीमा बसी अनेक राजका अनेक काम गरी। 10,000 जब वर्ष राज गरी बित्या काल त यसै बीच महा। सीताले रघुनाथका चरणमा बिन्ती गरिन् एक तहा। ख्वामित नित्य हजुरका चरण की दासी महुता पनि। पर्छन् आयर पाउमा मसित खुप ब्रह्मादि देउता पनि। गर्छन् बिन्ती हजुर अघि गइदिया आफै प्रभु राम पनि। पाउ लाग्नु हुने छ युक्ति यही हो वैकुण्ठ जान्या भनी। भन्छन् बिन्ती गर्या हजुरसित सबै ब्रह्मादिको मत पनि। जस्तो गर्न उचित हो उही हवस ख्वामित जनाया भनी। सीताले विनती गरिन् र रघुनाथज्यूको हुकुम हो तहाँ। बेस भन्छन् अब गर्नु पर्दछ यसो वैकुण्ठ जाँदा महा। लोकको एक अपवाद लगाएर तिमीलाई बडा वन महा। लैगी त्याग पनि गर्छु जानु तिमीले वाल्मीकि आश्रम महा। अहिले गर्भ छ जन्म नन् दुई कुमार वीर वीर तिमीले पनि। लोकको यो अपवाद मेट्छु अब त पस्छु मनिया भनी।
यहीं आयर लोक का बीच महानिया पसौली जसै फाटनिन् धरतीर ताही बाट तिमीले वैकुंठ जानु तसै यस रीतले तिमी जाउली जब अघि केही काल बसी मै पनि आउला किन बस्दछु कही सक्या यही सुर छ मेरो भनी जानाको यही सुर निश्चय गरी श्री राम सभामा गया हाम्रा यश अपयश कसो छ दुनिया मा यही सोद्धा भया सबले बिन्ती पनि गर्या हजुरमा बोल्छन् यसै यस भनी एकाले पछि क्या भन्यो कि महाराज एक सुन्छु अपयश पनि रावणले वनमा हरि घर लगी केही दिन त राख्यो पनि यस्ती हुन् इसिता उनै कन घरै ल्याया छ चोखी भनी यस्ती स्त्री पनि चोखी हो भनी यहाँ राजै त राख्छन् भन्या चोखी कुन रहाली यहाँ अब उपर सम्पूर्ण वेश्यै बन्या भन्छन् अपयश यही मात्र भनियो बिन्ती गरे थियो जसै लक्ष्मणजी कन डाकी ल्याउन हुकुम दिया प्रभुले तसै हुकुमले रघुनाथका हजुरमा लक्ष्मण पुग्या थ्या जसै सुन्नैलाई कठिन हुन्या अति कठोर हुकुम भयो पो तसै हे भाइ सीताजीलाई अहिले त्याग गर्नु मैले पर्यो चोखी जानी लिदा त दुर्यश बहुत लोकले मलाई गर्यो सीतालाई चढाई जल्दी रथमा वाल्मीकि आश्रम जहाँ हो ताहीँ नजिकै गएर वनमा छाडेर आऊ यहाँ उत्तर केही गर्यौ भन्या त तिमीले मार्यौ म अहिले मर्या भाइ भोलि बिहान लानु वनमा हुकुम त यही हो गर्या लक्ष्मणले जब यो हुकुम कन सुन्या ठुला सकसमा परी प्रातः काल महा उठ्या र बढिया एक रथ तयारी गरी सीतालाई चढाई लैगी वनमा छोडेर आया पनि लागिन गर्न विलाप सीताजी वनमा छोड्या मलाई भनी रुन्थिन वाल्मीकि शिष्यले सुनिकया वाल्मीकि जी थै गई सुन्या वाल्मीकिले र पूजन गर्या सीताजीको याद भई ल्याया आश्रममा र लोक जननी सीता यिनै हुन् भनी स्त्रीजनलाई लगाई खुब सित गर्या सेवा सीताको पनि ती विप्र पत्नीहरूले पनि लक्ष्मी जानी पूजा सीता कन गर्या अति भाग्य मानी सीतापति पनि विरक्त भएर सुख भोग छोडी मुनि सरी भया मनले लियायोग अथ श्री राम गीता लीला मेरी भनी सुनी कन तरुण ई लोक संसार भनी लोकैका हितका निमित्त भगवान मानिस स्वरूपका बनी लीला गर्नुभयो र वृद्धहरूले जो गर्दथ्या सो गरी सत्कामै गरी दिन बिताउनु भयो बाधा सबैका हरी साथमा लक्ष्मणजी थिया प्रभुजी थिए कुन हो ठुलो विष भनी सोध्या लक्ष्मणले र सब कहनु भो विस्तार प्रभुले पनि
ब्रह्मा स्वयं विष हो भनी मृगजी को विस्तार सुन्या थ्या जसै बुझ्यो चित्त र फेरी लक्ष्मण जीले केही सोध्न लाग्या तसै हे नाथ ज्ञान स्वरूप देवहरूका आत्मा अधीन भई पनि भूभार हर्नु भयो अनेक तरहका यस आकृतिका बनी लीला हो इत आत्मरूपी भगवान भक्तै फगत जान्दछन् यो लीला त दया निमित्त हुन गो यस्तो पनि मान्दछन् यस्ता मालिक जानी पाउ तलमा ख्वामित पराको म छु संसार रूपी गभीर समुद्र सहजै कुन पाठले तर्दछु सोही युक्ति बताई बक्सन हवस जुन पाठले यो तरी पुग्न्या छु पछि धाममा सहजमा आनन्दको भोग गरी लक्ष्मण का यी वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी आफ्ना भक्त ति भाइ लक्ष्मण जी का सम्पूर्ण संताप हरी तत्व ज्ञान पनि तही दिनु भयो जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो साघु छ यही भनी यी वर्णाश्रमका क्रिया जति त छन् तिनलाई पहिला गरी दश इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि परी आत्मज्ञान मिलोस् भनेर गुरुको सेवा निरन्तर गर्या आत्मज्ञान पनि मिल्छ यही रीतले संसार कतिले तर्या फल इच्छा गरी कर्म गर्छ यदि ता फेर देह यस्तै ली त्यो फल भोग पनि गर्छ गर्छ अरु फेर कर्मै बहुत मन्दी त्यसको फेर पनि बन्छ देह करले यसै जगतमा परी यस्तै रीतसित घुम्छ त्यो भुवनमा अत्यन्त चक्रै सरी अज्ञानै छ घुमाउन्या सकलको शत्रु सरीको यहाँ ज्ञानैले गरी नष्ट हुन्छ पनि सो लिनु यही मनमहा अज्ञानको र कर्मको छ कति फेर तस्मात् क्रियाले गरी अज्ञान नष्ट हुँदैन छैन अरु थोक उपाय विद्या सरी अज्ञान नष्ट हवस् नराग न त छुटोस् अज्ञानका कर्मले कर्मै गर्छ त घुम्छ यही जगतमा त्यही कर्मका धर्मले तस्मात् ज्ञान विचार गर्नु जनले ज्ञानले कति पार भया ज्ञान छाडिकन कर्मले जनहरू संसार पारको गया विद्यालाई सहाय कर्म छ ठुलो भन्छन् यी वेदले पनि तस्मात् कर्म अवश्य गर्नु जनले सहाय होला भनी कोही यसो पनि भन्दछन् तति भनुन् सहाय कोही रति विद्यालाई त चाहिँदैन बुझयो विस्तार बताऊ कति हुन्छन् कर्म त देह गेहहरूमा पुरा अभिमान भई विद्या हुन्छ त जो छ त्यही अभिमान देहादिमा को गई विद्याको र कर्मको त छ विरोध सहाय हुन्थ्यो कहाँ विद्यै एक छ समर्थ मुक्ति दिनमा यही जान्नु सबले यहाँ बाजीका श्रुति तैतिरिय कहिन्या श्रुतिहरूले पनि भन्छन् यही कुरा सहायहरूको खोज्दैन विद्या भनी
तस्मात् कर्म विरोधी जानी जनले सब कर्म छाड़ी दिनु विद्यै मात्र ठुलो बुझेर यसमा यो मन लगाई लिनु जो यो तत्त्वमसी छ वाक्य यसको वाक्यार्थ जानी लिनु यसमा तीन पद छन् ती तीन पदका तात्पर्यमा मन दिनु तत्का अर्थ परात्म हुन्ती पदमा त्वं भन्नु जीवात्म हो इनको ऐक्य बुझाउने असी छ पद रात दिन विचार गर्नु यो मायाले त बन्यो शरीर सब यो आखिर छ मर्ने पनि देख्नु पञ्च महाभूतै छ सबमा यस्ता प्रकारको बनी संसारको सुख दुःख साधन स्वरूप देखिन्छ जो देह यो स्थूलोपाधि भनी कहिन्छ सबले यो नाम यसैको त हो दस इन्द्रिय र मन अपञ्चीकृत भूत यो सोर जम्मा छ जो स्थूलोपाधि भनी कहिन्छ सबको मूल भोग साधन छ यो यसै स्थूल उपाधि भित्र छ सदा इनको वियोग भो जसै स्थूलोपाधि गलेर जान्छ सबको टिक्दैन एक क्षण कसै जीवता मुक्त छ शुद्ध निर्मल फटिक जस्तो उपाधि गरी सो निर्मल पनि हुन्छ सङ्ग गुणले उस्तै उपाधि सरी यिनै दुई उपाधि देखि बुझी खुब होला फरक जीव जसै तसै मुक्त हुने छैन नहि त अर्को उपायै कसै राताका सगमा रया स्फटिक ठिक देखिन्छ रातै सरी तस्तै आत्मा पनि उपाधि सग भई हुन्छन् उपाधि सरी आत्मामा छ उपाधि केही नफटिक मा केही छ रातो कतै झुट्टै मात्र छ यो झलक यही विचार खुब राख्नु जता ततै जाग्रत स्वप्न सुषुप्ति वृत्ति तीन छन् यस बुद्धिका यी पनि झुट्टै देखिलिन्छ नित्य सुख रूप यस ब्रह्म रूपमा भनी जानी वृत्ति निरोध गरेर जनले यो आत्मा जानी लिनु आत्मा भित्र उपाधिलाई त झुटा जानेर छाडिदिनु आत्मा हो सुख रूप दुःख रूपको संसार छ उसमा कहाँ अज्ञानले गरी मात्र सत्य रूपले झल्कन्छ आत्मा महा ज्ञानले लिन पनि हुन्छ डोरीकन साप बुझ्नु छ जस्तो फगत तस्तै ईश्वरमा अनेक तरहको देखिन्छ यस्तो जगत अध्यास हुन्छ चिदात्ममा यी सबको जो छन् अहङ्कारका इच्छादि पनि बुद्धि धर्म बुझनु छैनन् कुनै सारका आत्मा साक्षी छ यो पृथक यी सबमा सबमा घुस्याको पनि जस्तै घुस्त छ अग्नि लोहहरूमा तस्तै प्रकारको बनी यही आत्मा कन चिन्न पर्छ गुरुका वेदका वचनले गरी आत्मालाई चिन्यो भने बुझिलिनु त्यो मुक्त भो त्यस घरी तस्मात् आत्मविचार गर्नु जनले यस रूपका हुन् भनी अज्ञान नष्ट गराउन कनावर छैनन् उपायै पनि आत्मा यसरी तले चिनिन्छ पहिले एकान्तमा गई बसोस् दश इन्द्रिय जितेर मन पनि जिती आत्मै विचारमा परोस्
जानोस जो छ जगत प्रकाश सकलयो हो आत्मसत्ता भनी यही तत्व बुझी त पूर्ण रूपको होइन्छ आफू पनि ओंकार वाचक हो सबै जगतको अज्ञान अवस्था महा ज्ञानोत्तर हुन सक्छ वाचक कहाँ लीन हुन्छ आत्मै महा आत्मामा जब लीन भया औमतिन विश्वादि साक्षी सहित आत्मै मात्र रहन्छ त्यस बखतमा निर्मल उपाधि रहित सोही आत्मा महु भनी दृढ भयो ज्ञानका विचारले जसै जीवन मुक्त भनी कहिन्छ जन त्यो पर्दैन तापमा कसै सब इन्द्रिय शमन गरेर बलवान काम आदिको नाश गरी अभ्यास गर्नु समाधिमा त सहजै देखिन्छु सामने हरि यही पूर्ण अनन्त आत्मरूपले ध्यान नित्य गर्दै रहोस् जो प्रारब्ध छ सो बुझेर बलियो यी दुःख सुख सब सहोस् यही रीतसित दिन बिताउँछ भन्या यो देह छुट्ला जसै संसारका सब दुःख छाडिकन त्यो लिन हुन्छ मैमा तसै आदिमा न त अन्त्यमा न बिचमा यो देहधारी बनी पूर्णानन्द हुँदैन जान्नु सबले यो सत्य बात हो भनी तस्मात् यो विधि छोडी गर्नु जनले आत्मै विचार खुप गरी त्यो मैमा मिली जान्छ जल जलधिमा पहुँचेर मिल्या सरी आत्मै मात्र छ सत्य यो सब जगत झुटै छ झुटो पनि डोरी सर्प बुझा सरी बिबुझमा देखिन्छ साँचो भनी जान्नु जानिएन यो भनी भन्या मेरा शरणमा परी सेवा गर्नु र जान्दछन् न तर त टर्दैन कस्तै गरी वेदको सार रहस्य यो सब कया जो यो विचार गर्दछन् कोटि जन्म सहस्रका सकल पाप तिनका सहज टर्दछन् तस्मात् भाइ विचार यो सब जगत झुटो चटक झैँ भनी महिमा भक्ति सदा लगाएर रहु आनन्द रूपी बनी मेरा यही सगुण स्वरूप कन खुशी मानी भजन वा गरुन् वा निर्गुण परिपूर्ण आत्मरूपमा लैगेर यो मन धरुन् ती दुवै मै तुल्य हुन् तिमै हुन् तिमै सरीका बनी गर्छन् सब भुवनै पवित्र तिनले कुल्ची दिँदामा पनि श्रद्धा भक्ति रहोस् गुरु चरणमा मेरा वचनमा पनि यसलाई श्रुति सार बुझिकन पढोस् मूल तत्त्व यही हो भनी यस्ता रीतसित यो पढ्यो पनि भन्या अज्ञानको नाश गरी मेरै रूप बनि जान्छ जान्छ सहजै संसार सागर तरी इति श्री राम गीता।